नमस्ते यहाँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै च्यानल डबजेन टिभी। आज तपाईँहरूलाई मैले कम्प्युटरको बेसिक लेसन सिकाउन गइरहेको छु र बेसिक लेसनमा चाहिँ सबैभन्दा कम्प्युटरमा तपाईँहरूले बेसिक पढ्दै हुनुहुन्छ भनेदेखि सुरुमा के गर्ने त त्यो कुराहरू तपाईँहरूलाई मैले भन्न गइरहेको छु र स्टेप नम्बर वानमा तपाईँहरूलाई मैले फर्स्टमा हाउ टु चेन्ज डेस्कटप वालपेपर। डेस्कटप भन्ने बित्तिकै हाम्रो कम्प्युटरको देखिने स्क्रिनको फुल यति पार्टलाई चाहिँ हामीले डेस्कटप भन्दो रहेछ। अब यो वालपेपर चेन्ज गर्नु मन लाग्छ भनेदेखि चाहिँ राइट क्लिक गर्नु होला। त्यसपछि यसको हाम्रो पर्सनलाइज भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि वालपेपर देखिन्छ। यति मैले तपाईँहरूलाई कुन चाहिँ वालपेपर मनपर्छ र यसरी माउसले क्लिक गरिदिनु भयो भनेदेखि वालपेपर चाहिँ हाम्रो चेन्ज हुँदो रहेछ। अब हेर्नुहोस् त यसमा चाहिँ वालपेपर चेन्ज भइसक्यो। स्टेप नम्बर टूमा तपाईँहरूलाई मैले हाउ टु क्रिएट न्यू फोल्डर, कम्प्युटरमा नयाँ फोल्डर चाहिँ हामीले कसरी क्रिएट गर्ने। अब कम्प्युटरमा नयाँ फोल्डर क्रिएट गर्नको लागि चाहिँ राइट क्लिक त हामीले गर्नु पर्यो। राइट क्लिक गर्नु भइसकेपछि हजुरहरूले मुनि पऱ्यो हेर्नुहोस् त्यो न्यू भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र न्यू भन्ने अप्सनमा गएर क्लिक गर्नु भइसकेपछि चाहिँ माथिपट्टि हाम्रो फोल्डर भन्ने अप्सन देखिन्छ। यसमा तपाईँहरूले क्लिक गर्नु भइसकेपछि हाम्रो नयाँ फोल्डर क्रिएट भयो। जस्तो फोल्डरको नेम चाहिँ अहिले जस्तो राम भन्ने मैले फोल्डरको नेम दिएर इन्टर गर्नुभयो भने हेर्नुहोस् त राम भन्ने फोल्डर चाहिँ हाम्रो क्रिएट भयो। सपोज यो राम भन्ने फोल्डरको नेम चाहिँ मलाई गीता हुनुपर्ने थियो, राम हुनुपर्ने अथवा हरि हुनुपर्ने थियो तर राम भइदियो। अब यसको नाम चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ हजुरले यही फोल्डरमाथि बस्नु होला, यतापट्टि बस्नु भने यही फोल्डरमाथि बसेर राइट क्लिक गर्नु भइसकेपछि रिनेम भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हजुरहरूले नाम चेन्ज गर्न सक्नुहुन्छ। रिनेम भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला र यसमा क्लिक गर्नु भइसकेपछि नाम चाहिँ मैले जस्तो यसको नाम चाहिँ मैले कमल भन्ने नाम दिने भयो। अब यो फोल्डरको नेम चाहिँ हामीले यसरी केएमएल कमल नाम दिने भयो। अब यसको नाम चाहिँ यसरी चेन्ज हुँदो रहेछ। अब त्यस्तै गरी तपाईँहरूलाई मैले स्टेप नम्बर थर्डमा चाहिँ आज हाउ टु रिस्टोर फाइल एन्ड फोल्डर, कम्प्युटरमा डिलिट भएको फाइल वा फोल्डरलाई कसरी ल्याउने हो त। जस्तो मानौँ कि यो कमल भन्ने फोल्डर चाहिँ मलाई डिलिट गर्नु पर्यो भने कमल भन्ने फोल्डरमाथि नै बस्ने र राइट क्लिक गरिसकेपछि हामीले डिलिट भन्ने अप्सनमा तपाईँहरूले क्लिक गरिदिनु भयो भनेदेखि यो कमल भन्ने फोल्डर चाहिँ अब हेर्नुहोस् त के भयो त डिलिट भयो। अब त्यो फोल्डर चाहिँ मलाई फेरि पनि चाहियो, कम्प्युटरमा चाहिँ डिलिट भएको फाइल वा फोल्डरलाई फेरि पनि ल्याउन पऱ्यो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले रिस्टोर भन्दो रहेछ। र ल्याउन पऱ्यो भनेदेखि सबै कम्प्युटरको डेस्कटपहरूमा हेर्न त रिसाइकल बिन भन्ने तपाईँ यसरी यहाँ देख्नुहुन्छ, रिसाइकल बिन भन्ने अप्सन देख्नुभयो। यो अप्सनमा तपाईँहरूले यो आइकनमा डबल क्लिक गर्नुहोला र हाम्रो डिलिट भएको फोल्डरको नेम के थियो भन्दाखेरि राम थियो। यसमा तपाईँले डबल क्लिक गरेर रिस्टोर भन्ने अप्सनमा गएर क्लिक गर्नुभयो भनेदेखि पहिलाकै ठाउँमा आएर यसरी यहाँनिर यसरी देखिँदो रहेछ। अब त्यसै गरी तपाईँहरूलाई मैले स्टेप नम्बर फोर्थमा चाहिँ हाउ टु हाइड डेस्कटप अल आइकन, डेस्कटप भन्ने बित्तिकै हाम्रो कम्प्युटरको स्क्रिनको यति पार्टलाई हामीले के भन्छौँ भन्दा डेस्कटप भन्दो रहेछ र सबै यिनीहरू फोल्डरहरूलाई चाहिँ हामीले आइकन भन्छ। यो आइकनहरू चाहिँ हामीले लुकाउनु पऱ्यो भने खाली भागमा बस्नु होला हजुरहरूले। खाली भागमा बस्नु भइसकेपछि डेस्कटपको आइकन तपाईँहरूले चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ सबैभन्दा फर्स्टमा राइट क्लिक गर्नुहोला, भ्यू भन्ने अप्सनमा गएर क्लिक गर्नु भइसकेपछि चाहिँ मुनिपट्टि त्यहाँ सो डेस्कटप आइकन भन्ने तपाईँहरूले देख्नुभयो, त्यसमा टिक मार्क छ। यो टिक मार्क चाहिँ हामीले हटायो भनेदेखि चाहिँ सबै डेस्कटपको आइकनहरू यसरी हाइट हुँदो रहेछ। अब यस्तो बेलामा चाहिँ हामीले कम्प्युटर बिग्रियो भन्नु पाएन, यसको मतलब जस्ट हाम्रो आइकन मात्र हाम्रो हाइट भएको हो, कम्प्युटर चाहिँ बिग्रिएको होइन। फेरि देखाउनु पऱ्यो, फेरि सो गर्नु पऱ्यो भने सेम वे हो। राइट क्लिक गर्नुहोला हजुरहरूले, त्यसपछि भ्यू भन्ने अप्सनमै गएर क्लिक गर्नु भइसक्यो। मुनिपट्टि सो डेस्कटप आइकन भन्ने तपाईँहरूले देख्नुभयो, त्यसमा अहिले हाम्रो टिक मार्क छैन। यदि यसमा टिक मार्क लगाउनु भयो अथवा क्लिक गर्नुभयो भने सबै डेस्कटपको आइकन यसरी देखिँदो रहेछ। अब यस्तै गरी तपाईँहरूलाई मैले स्टेप नम्बर फाइभमा चाहिँ हाउ टु मुभ टास्क बार भन्छ। अब टास्क बार भन्ने बित्तिकै हाम्रो कम्प्युटरको मुनिपट्टिको यो यहाँ देखेको यो बारलाई चाहिँ हामी टास्क बार भन्दो रहेछ। टास्क भन्ने बित्तिकै हामी काम भन्छौँ। अब यो टास्क बार चाहिँ मलाई यहाँबाट यहाँ सार्नु पर्यो, यहाँबाट यहाँ जा, यसरी हामीलाई मुभ गर्नु पर्यो भनेदेखि चाहिँ हजुरको टास्क बार यो हो भनेदेखि टास्क बार माथि नै बसेर राइट क्लिक गर्नुहोला अनि लक द टास्क बार भन्ने तपाईँहरूले देख्नुभयो नि, लक द टास्क बार भन्ने अप्सन त्यसमा अहिले हाम्रो टिक मार्क छ। यो टिक मार्क तपाईँहरूले माउसले क्लिक गर्ने बित्तिकै यो टिक मार्क चाहिँ हट्छ। त्यसपछि माथितिर सार्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले थिचिबस्नु, माउस क्लिक गरिबस्नु होला अनि माथितिर जान्छ, तपाईँहरूलाई कहाँ चाहियो यसरी हामीले थिचिबस्ने सार्ने यसरी चाहिँ हामीले टास्क बारहरू चाहिँ मुभ गर्न सकिँदो रहेछ।
फेरि नसर्ने गर्नु पर्यो भनेदेखि युजरले यही टास्क बार माथि नै बसेर राइट क्लिक गर्नु होला। लग टास्क बार भन्ने अप्सनमा तपाईँहरूले टिक मार्क गरिदिनु भयो भने अब टास्क बार चाहिँ यसरी मुभ हुँदैन र मुभ नहुने भइसक्यो है त। यसै गरी तपाईँहरूलाई मैले अर्को स्टेपमा चाहिँ स्टेप नम्बर सिक्समा हाउ टु सो अबाउट कम्प्युटर, कम्प्युटरको बारेमा चाहिँ हामीले कसरी हेर्ने, जस्तो मेरो कम्प्युटरको ऱ्याम कति छ, कुन चाहिँ कम्पनीको मेरो कम्प्युटर हो, सबै कम्प्युटरको बारेमा हामीले इन्फर्मेसनहरू हेर्न सकिन्छ। त्यो इन्फर्मेसनहरू हेर्न पऱ्यो भनेदेखि विन्डोज कीसँग तपाईँहरूले आर प्रेस गर्नुहोला। विन्डोजसँग तपाईँहरूले आर प्रेस गर्ने बित्तिकै यसमा चाहिँ रन रन भन्ने प्रोग्राम चाहिँ हाम्रो ओपन भयो। रन भन्ने प्रोग्राम ओपन भइसकेपछि यो तपाईँहरूले पावर पोइन्ट भन्ने अक्षरलाई मेटाएर यसमा तपाईँहरूले DXDIAG भनेर ओके गरिदिनु भयो भने सबै कम्प्युटरको इन्फर्मेसनहरू यसरी पनि हामीले देख्न सकिन्छ। जस्तो यसमा चाहिँ हाम्रो सिस्टम म्यानुफ्याक्चर लिनुभयो भन्ने कम्पनीको छ, यसमा हाम्रो मेमोरी जस्तो 4 GB छ, सबै कम्प्युटरको बारेमा यसरी इन्फर्मेसनहरू हेर्नु पऱ्यो भने चाहिँ हामीले यसरी हेर्न सकिँदो रहेछ। अब हजुरहरूले यही स्टेप गाह्रो लागेर अर्कै स्टाइलबाट हेर्नु मन लाग्छ भने सिम्पल वे पनि छ। सिम्पल वेबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको माई कम्प्युटरमा राइट क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले माई कम्प्युटरको यसको चाहिँ प्रोपर्टिज भन्ने अप्सनमा गएर क्लिक गर्नुभयो भनेदेखि यहाँबाट पनि सबै कम्प्युटरको इन्फर्मेसनहरू हेर्न सकिन्छ। यसमा हाम्रो विन्डोज 10 रहेछ, 4 GB ऱ्याम, i5, यसरी पनि कम्प्युटरको इन्फर्मेसनहरू चाहिँ हामीले हेर्न सकिँदो रहेछ। अब यसै गरी तपाईँहरूलाई म स्टेप नम्बर 7मा चाहिँ आज हाउ टु सो अन स्क्रिन किबोर्ड। यहीँनिर मलाई जस्तो मसँग किबोर्ड त छ तर किबोर्डको जस्तो एज भन्ने बटनले कुनै एउटा बटनले काम गर्दैन, यस्तो बेलामा चाहिँ हामीले टाइपिङ त गर्नुपर्ने हुन्छ भने यस्तो बेलामा हामीले स्क्रिनमै किबोर्ड ल्याउन मिल्छ। स्क्रिनमै किबोर्ड ल्याउनको लागि सेम वे यसमा तपाईँहरूले किबोर्ड निकाल्नुको लागि चाहिँ रन त हामीले ओपन गर्नु पर्यो। रन ओपन गर्नको लागि विन्डोज प्लस आर प्रेस गर्ने बित्तिकै चाहिँ रन ओपन हुन्छ। रन ओपन भइसकेपछि हजुरहरूले यो बक्समा तपाईँहरूले ओएसके प्रेस गरेर ओके गरिदिनु भयो भने अन स्क्रिन किबोर्ड यहीँनिर हामीले यसरी किबोर्ड देख्न सकिँदो रहेछ। जस्तो मलाई टाइपिङ गर्नु मन लाग्यो भने जस्तो विन्डोज थिची बस्यो अनि मैले आर गरिदिएँ, हेर्नुहोस् त रन देखिँदो रहेछ। त्यसमा गएर मैले जस्तो CALC हान्ने कि के हान्ने सबै यसरी चाहिँ यहीँबाट टाइपिङ गर्न सकिँदो रहेछ। यसै गरी तपाईँहरूलाई मैले आजको लेसनमा अन्तिम स्टेप तपाईँहरूलाई मैले स्टेप नम्बर 8मा चाहिँ हाउ टु ओपन एमएस वर्ड भन्छ। एकदमै बेसिकको पावरफुल सफ्टवेयर भनेकै हामी एमएस वर्डलाई भन्छौँ। यो एमएस वर्ड चाहिँ कसरी ओपन गर्ने हो त, यो एमएस वर्ड ओपन गर्नको लागि चाहिँ थुप्रो वे छ, त्यो म तपाईँहरूलाई एउटा सर्टकट वे भनिदिन्छु। विन्डोज प्लस आर त प्रेस गर्न नै पर्यो। यो आर प्रेस गर्ने बित्तिकै चाहिँ हाम्रो कम्प्युटरमा रन खुल्छ, यसरी रन देख्नुभयो रन खुल्छ। त्यसपछि तपाईँहरूले यो बक्समा बसेर WINWORD यसरी प्रेस गर्नु होला। WINWORD यसरी तपाईँले प्रेस गर्नु भइसकेपछि ओके गरिदिनु भयो भनेदेखि चाहिँ एमएस वर्ड भन्ने प्रोग्राम चाहिँ ओपन भयो। अब ओपन भयो यसरी पनि ओपन गर्न सकिँदो रहेछ। र अर्को वे पनि छ हामीले ओपन गर्नको लागि एमएस वर्ड चाहिँ, अर्को वेको लागि स्टार्ट बटन भन्ने अप्सनमा गएर क्लिक गर्नु होला। यदि तपाईँहरूको कम्प्युटर चाहिँ विन्डोज 7 मुनि हो भनेदेखि चाहिँ मुनिपट्टि यहाँ तपाईँहरूको अल प्रोग्राम भन्ने अप्सन देखिन्छ। यदि विन्डोज 10 छ भनेदेखि चाहिँ अल एप्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा गएर क्लिक गर्नु भइसकेपछि माइक्रोसफ्ट अफिस भन्ने हुन्छ, यहाँ त छैन अहिले, तलतिर ट्र्याक गर्नुहोला। तलतिर ट्र्याक गरिसकेपछि माइक्रोसफ्ट अफिस 13 भन्ने अप्सन तपाईँहरूले देख्नुभयो नि, हो यो अप्सनमा तपाईँहरूले क्लिक गर्नु भइसकेपछि मुनिपट्टि हाम्रो मुनिपट्टि चाहिँ ओड भन्ने अप्सन देख्नुहुन्छ। मुनिपट्टि एमएस ओड अथवा ओड मात्रै भन्ने अप्सन देख्नुहुन्छ। ओड भन्ने अप्सनमा गएर क्लिक गर्नुभयो भने यसरी पनि हाम्रो एमएस ओड चाहिँ ओपन हुँदो रहेछ। आज तपाईँहरूलाई मैले कम्प्युटरको बेसिक लेसनमा चाहिँ आज यति नै सिकाउने भयो र अर्को पार्ट 2 लिएर तपाईँहरूलाई आउनेछु। त्यति बेलसम्म तपाईँहरूले प्लिज मेरो च्यानल तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching Drop Gen TV.